NepalNews.com. News from Nepal, as it happens. नेपालका लागि भारतीय राजदूत जयन्त प्रसादले नेपालमा जारी शान्ति प्रक्रिया र संविधान निर्माण कार्य चाँडै निष्कर्षमा पुगी नेपाल विकासको मार्गमा अघि बढ्ने आशा व्यक्त गर्नुभएको छ। नेपाल भारत दलित मैत्री संघद्वारा शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै राजदूत प्रसादले शान्ति र संविधान निर्माण कार्य चाँडै सम्पन्न गरी नेपाल भारत जस्तै आर्थिक विकासको मार्गमा अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। ये प्रक्रिया खत्म होगी पीस मेकिंग की, कॉन्स्टिट्यूशन मेकिंग की, और फिर नेपाल उसी तरह से आगे अग्रसर होगा जिस प्रकार साउथ एशिया के दूसरे देश आगे बढ़ रहे हैं। उहाँले सबै राजनीतिक दल जनतालाई एक भएर संविधान निर्माण र शान्ति प्रक्रिया टुङ्ग्याउने कार्यमा लाग्न पनि सुझाव दिनुभयो। उहाँले अहिले नेपालमा विभिन्न क्षेत्र जाति भाषाभाषी दलित पिछडिएको समुदायको भावना उद्वेलित भएकाले नयाँ संविधानमा उनीहरूका भावना लोकतान्त्रिक रूपमा सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। And therefore we feel that the legitimate demands here of marginalized communities, the Madhesis, the Dalits, the Janjatis, the women, must be addressed in a manner that is decided by the Nepali people themselves. नेपाल र भारतबीच जातीय भाषिक सांस्कृतिक लगायत धेरै कुरामा समानता रहेको उल्लेख गर्दै दुई देशबीच नै समान धारणा बनाएर पनि जान सकिने बताउनुभयो। भारतमा पनि विगतमा अहिले नेपालमा जस्तै विभिन्न क्षेत्रका आवाजहरू सशक्त रूपमा उठेकोमा त्यसलाई सहजताका साथ समाधान गरेको जिकिर गर्दै सोही कार्यको अनुसरण गर्न पनि नेपाली नेताहरूलाई सुझाव दिनुभयो। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ। NepalNews.com News from Nepal as it happens.